चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाको 100 वर्षगाँठ मनायो। 9.5 करोड सदस्य संख्या रहेको चिनिया कम्युनिस्ट पार्टी विश्वकै ठूलो कम्युनिस्ट पार्टी बनेको छ। विश्वभर कम्युनिस्ट पार्टी र आन्दोलन कमजोर भइरहँदा चिनिया कम्युनिस्ट पार्टीले भने विशाल आकार लिँदैछ। उक्त पार्टीको सदस्यता लिन सजिलो भएर यो विशाल संगठन बनेको भने होइन। चिनिया कम्युनिस्ट पार्टीको सदस्यता लिइसकेपछि उसले निस्वार्थ भएर जनता र पार्टीको हितमा काम गर्न सक्छ कि सक्दैन भनेर खरो परीक्षण पश्चात मात्रै सदस्यता दिइन्छ। माओ सेतुङले जनताको सेवा गर्ने व्यक्ति मात्रै कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्ने अवधारणा बनाएकोले सदस्य हुने मान्छे उक्त भावनाले ओतप्रोत छ कि छैन भनेर परीक्षण हुन्छ। यसरी कडा परीक्षण र अनुशासन भित्रको मान्छे मात्रै कम्युनिस्ट पार्टीको सदस्य हुन्छ भन्ने उनीहरूको विश्वास छ। चीनमा कम्युनिस्ट पार्टी कसरी शक्तिशाली बन्यो र चिनिया मोडलको समाजवादबाट नेपाल र बाँकी विश्वका कम्युनिस्ट पार्टीहरूले के सिक्न सक्छन् भन्ने लामो बहस अहिले पनि जारी छ। नमस्कार, यो न्युज आज टुडे, म तुलसी अर्याल। वाङ यी आए गए। 3 दिन काठमाडौँमा बिताएका वाङले प्रधानमन्त्रीदेखि राष्ट्रपति र विपक्षी दलका नेताहरू सबैलाई भेटेका छन्। केही महत्त्वपूर्ण समझदारी पत्रमा द्विपक्षीय सहमति पनि भएको छ। कूटनीतिमा सोझो अर्थ कमै हुन्छ भनिन्छ। जे भनिन्छ त्यसका प्रस्तुति, बडी ल्याङ्ग्वेज, भेटघाट, बसाई आदि कुराहरूमा यसको अर्थ खोजिन्छ। कहिलेकाहीँ एउटा भनिएको हुन्छ तर दिन खोजेको सन्देश र प्रभाव अर्कोतिर हुन्छ। यसैले वाङको भ्रमण केवल द्विपक्षीय समझदारी मात्रै होइन, यसभित्रका केही राजनीति, केही सुरक्षा तथा कूटनीतिक सन्देशहरू भएको जानकारहरू बताउँछन्। 3 दिन व्यस्त भएका वाङ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई होटल मेरियन्टमा भेट गरेका छन्। बाहिर लक काटिए जस्तै यी भेटहरू द्विपक्षीय सम्बन्धको परिधिभित्र मात्रै नरहेर दुई कम्युनिस्ट पार्टीको एकताको मर्मसम्म पनि जोडिएको अनुमान गर्न सकिन्छ। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सकेर चीन फर्किएका छन्। 3 दिने भ्रमणका क्रममा उनले राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री तथा केही कम्युनिस्ट नेतासँग शिष्टाचार भेटघाट गरे। चिनिया विदेश मन्त्री स्वदेश फर्किएसँगै वाङको नेपाल भ्रमणको औचित्य र यसले पारेको प्रभावको बारेमा बहस सुरु भएको छ। एमसीसी सम्झौता अनुमोदन भएको 1 महिना पनि नपुग्दै र निर्वाचनको मुखमा भएको वाङको नेपाल भ्रमणलाई निकै चासोका साथ हेरिएको थियो। वाङको नेपाल भ्रमणले कूटनीतिकसँगै कस्तो राजनीतिक प्रभाव पार्ला भनेर धेरैको ध्यान त्यतै थियो। यस पटकको भ्रमणमा पनि वाङले नेपालको राजनीतिक अवस्थाबारे चासो राखे। उनले शनिबार परराष्ट्र मन्त्री नारायण खड्कासँगको भेटमा नेपाललाई भू राजनीतिक खेलमा संलग्न बनाउने प्रयासको विरोध गर्ने बताए। नेपालको सार्वभौमिकता, स्वतन्त्रतालाई कमजोर बनाउने, आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपाललाई भू राजनीतिक खेलमा संलग्न बनाउने प्रयासको विरोध गर्ने बताए। नेपालको मामिलामा नेपाली जनताले आफै निर्णय गर्नेमा उनी ढुक्क पनि देखिन्थे। उनको यो कन्फिडेन्टले चीन नेपालको राजनीतिक अवस्थाको बारेमा कति चिन्तित छ प्रष्ट देखिन्छ। चीन नेपालमा अन्य मुलुकको राजनीतिक हस्तक्षेप भएको हेर्न चाहन्न, बरु सक्यो भने आफै नेपालमा चिनिया राजनीतिक प्रभाव पार्न चाहने धेरैको बुझाइ पनि छ। नेपालले एमसीसी पास नगरोस् भन्ने चाहेको चीनले एमसीसीमा खासै खुसी छैन। त्यसैले चीनले बारम्बार नेपाललाई आफ्नै विवेकले निर्णय गर्न तथा कसैको दबावमा परेर राष्ट्रिय मामिलाको विषयमा निर्णय नलिन घुमाउरो पारामा बताउँदै आएको छ। एमसीसी लागू हुनुभन्दा अगाडि पनि चीनले यसै गरी प्रतिक्रिया दिएको थियो भने हाल नेपाल भ्रमणमा पनि उनले यही कुरा दोहोर्याए। हुन त चीन नेपालमा आफ्नो राजनीतिक प्रभाव पार्न चाहेको धेरैको बुझाइ छ। चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी हो। चीन नेपालका कम्युनिस्टहरू पनि एक ठाउँमा उभिएको र शक्तिशाली भएको हेर्न चाहन्छ। छिन्न भिन्न अवस्थामा पुगेको नेपालको कम्युनिस्ट पार्टीलाई पनि एक ठाउँमा उभ्याउन र शक्तिशाली बनाउन चिनिया विदेश मन्त्रीको भ्रमणलाई पनि हेरिएको थियो। विगतमा नेपालका वामपन्थीहरूलाई एकै ठाउँमा उभ्याउन पटक पटक प्रयास गर्दै आएको चीनले यस पटक पनि कतै नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउने प्रयास त गर्ने होइन भन्ने धेरैको आशंका थियो। निर्वाचनको मुखमा भएको वाङको भ्रमणलाई लिएर कांग्रेस पनि झस्कियो। कतै चीनले वामपन्थीहरूलाई एकै ठाउँमा उभ्याउन वाङले मध्यस्थकर्ताको भूमिका त खेल्ने होइनन्,
कतै माओवादी र एमाले बीचको दूरी चिनिया विदेश मन्त्रीको भ्रमणसँगै नजिकिने त होइन भन्ने कांग्रेसको आशंका छ। कांग्रेस सभापति देउवा जसरी पनि हालको गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्, तर कांग्रेसमा पौडेल पक्ष भने गठबन्धन सहित निर्वाचनमा जान तयार छैन। उता पार्टीबाटै अर्को पक्ष गठबन्धनको पक्षमा नहुनु र कतै एमाले माओवादी बीच गठबन्धन भएर 2074 को निर्वाचनको जस्तो हाल पो हुने हो कि भन्ने डरमा देउवा छन्। चिनिया विदेश मन्त्रीसँग एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको भेटघाटपछि देउवा अझै तर्सिएका छन्। निर्वाचनकै मुखमा केही कम्युनिस्ट नेताको चीन भ्रमणले पनि देउवालाई थप सकस पारेको छ। 2074 को स्थानीय तह निर्वाचन पश्चात पनि नेपाली कम्युनिस्ट नेताहरूको सिलसिलाबद्ध बेजिङ भ्रमण अनि चिनिया अधिकारीहरूको काठमाडौँ आउजाउ बाक्लिँदै गएको छ। चीनको चासो र एमाले माओवादी बीच हुन सक्ने गठबन्धन र एकताको केही भेउ पाएरै हुन सक्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एक कार्यक्रममा शनिबार प्रचण्डलाई धेरै बिच्क्याउन नहुने बताएको। यसले पनि राजनीतिमा कतै नयाँ कोर्सको सुरुवात हुने होइन भन्दै कांग्रेस पनि वाङको भ्रमणले तर्सिएको छ। चिनिया विदेश मन्त्रीले दुई ठूला कम्युनिस्ट पार्टीका अध्यक्षलाई भेट गरिसकेका छन्। यद्यपि भेटमा बीआरआईसँग जोडिएका योजनाहरूलाई छिटो अगाडि बढाउन आग्रह गरिएको तथा द्विपक्षीय विषयका मुद्दामा छलफल केन्द्रित रहेको बताइएको छ। पहिलो कुरा हाम्रो तर्फबाट नेपालको तर्फबाट हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बीचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बीचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। अब यो चिनिया विदेश मन्त्रीको भेटले कस्तो इफेक्ट पार्ला? सबैको ध्यान कम्युनिस्टको अबको अवस्थाबारे केन्द्रित छ। वामपन्थीहरू एक ठाउँ उभिएलान् वा उनीहरूको बीच यस्तै पानी बाराबारको अवस्था होला। केही दिन पर्खौं, यो भेटको साइड इफेक्ट केही दिन पछि मात्रै देखिनेछ। तर विदेश मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेल भने चीनको एक्लो चाहनामा मात्रै कम्युनिस्ट बीच एकताको सम्भावना औल्याउन नहुने बताउँछन्। चिनिया प्रयास त स्वाभाविक रूपमा पार्टीहरू मार्फत नेपालको राजनीति र निर्णय प्रक्रियामा दखल राख्ने अथवा त्यहाँ प्रभाव पार्ने र त्यसको लागि उसले नेकपा छ भने नेकपालाई तिमीहरू त पार्टी पनि हाम्रै नामको के अरे हाम्रो नजिकको पार्टी भएको नाताले तिमीहरू मिल्न पर्छ भन्ने, कांग्रेस कहाँ गएर चाहिँ तिम्रो संस्थापक नेता र चिनिया कम्युनिस्ट पार्टीको यस्तो राम्रो रिलेसन थियो भनेर उसलाई पनि त्यो प्रकारले कुरा गर्ने। अहिले नयाँ आएको मधेसी दलहरूमा नि विभिन्न एउटा सन्दर्भ पारेर नजिक हुन खोज्ने उसको आफ्नो रणनीति छ। त्यसमा नेपाली पार्टीहरू चाहिँ बुझेर नै काम गरिरहेछन् भन्ने लाग्छ मलाई चाहिँ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरे। चिनिया विदेश मन्त्री वाङले एमाले अध्यक्ष केपी ओलीसँग आधा घण्टा समय व्यतीत गरे। भेटमा एमाले अध्यक्ष ओली सहित एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, विदेश विभाग प्रमुख राजन भट्टराई लगायतको टोलीले भेटघाट गरेका थिए। द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए। त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकांक्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यो आकांक्षा पूर्तिमा तपाईहरुको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। भेटको क्रममा नेपालमा छिन्न भिन्न अवस्थामा पुगेको कम्युनिस्ट पार्टीलाई कमजोर नभई बलियो बनाउने आग्रह गरेको पनि कुरा बाहिर आएको छ। चिनिया विदेश मन्त्रीको भ्रमणलाई लिएर एमसीसीको कार्यान्वयनमा पनि शंका गरिएको थियो। धेरैको अनुमान थियो एमसीसी बारे चीनले कस्तो रियाक्सन देला। एमसीसी लागू भएसँगै खासै सन्तुष्ट नदेखिएको चीनले चिनिया विदेश मन्त्रीको भ्रमणको क्रममा एमसीसीलाई बेवास्ता गरे। एमसीसीको बारेमा उनले कुनै जान्ने इच्छा नै देखाएनन्, उल्टै एमसीसीलाई इग्नोर गरिदिए।
3 दिनको नेपाल भ्रमणमा रहेका वाङले BRI को विषयमा पनि मुख खोल्ने अर्थात् थप नयाँ निर्णय हुने अनुमान गरिएको थियो, तर त्यो हुन सकेन। शनिबार भएको नेपाल चीन मन्त्री स्तरीय छलफलमा 9 बुँदे समझदारी पत्रमा सहमति भयो, तर त्यसमा BRI परियोजना हटेन। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले अमेरिका पनि झस्कियो। चिनिया विदेश मन्त्री वाङ नेपाल भएकै बेला नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवासँग आधा घण्टा भेटघाट गरे। र्यान्डीको प्रधानमन्त्रीसँगको आकस्मिक भेटका कारण प्रधानमन्त्री देउवा सेनाको पूर्व निर्धारित कार्यक्रममा ढिला गरी पुगे। उनको यस आकस्मिक भेटलाई लिएर ठूलै चर्चा भयो। कतिपयले चिनिया विदेश मन्त्रीको सोही दिन नेपाल आउने तालिकामा र्यान्डीले देउवासँग गरेको भेटलाई विभिन्न अर्थका रूपमा पनि हेरे। खैर, चिनिया विदेश मन्त्रीको भ्रमणले नेपाली राजनीतिमा खैला बैला भने ल्याइदिएकै हो। नेपाली कांग्रेसलाई झस्काउनेदेखि लिएर MCC लागू लगत्तै चिनिया अधिकारीको नेपाल भ्रमणले अमेरिका समेत झस्किन पुग्यो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी अकस्मात प्रधानमन्त्रीलाई नै भेट्न बालुवाटार पुगे। नेपालले MCC पास नगरोस् भन्ने चाहना देखाएको चीनले वाङ भिजिटबाट यस प्रतिको अरुचि प्रकट गरेको छ। BRI प्रोजेक्टमा हस्ताक्षर गरिसकेको नेपाल पक्षलाई MCC सुरक्षा रणनीतिमा जानु हुँदैन भन्ने चीनको स्पष्ट संकेत थियो। वाङले पनि यसप्रति चासो राखेनन्, बरु इग्नोर गरे झैं MCC बारे जान्न नचाहेको सन्देश दिए। 3 दिने काठमाडौँ बसाइका क्रममा वाङका राजनीतिक भेटघाटमा नेपालको चीन प्रतिको दृष्टिकोण र BRI का बारेमा पनि चासो थियो। वाङले प्रष्ट सन्देश दिएका छन्, नेपालमा हुने भू राजनीतिक खेल विरुद्ध चीन सशक्त उभिन्छ। चीनको सुरक्षा र एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता यस पटक पनि दोहोर्याइयो। बाँकी यो रिपोर्टमा। चिनिया स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणका लागि शुक्रबार अपराह्न काठमाडौँ आए। वाङले भ्रमणको अन्तिम दिन आइतबार राजनैतिक भेटवार्तालाई तीव्रता दिए। वाङले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष KP शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरे। आइतबार बिहान 10 बजे राष्ट्रपति भण्डारी र यी बीच द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। त्यसपछि यीसँग एमाले नेताहरू अध्यक्ष KP शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल र विदेश विभाग प्रमुख राजन भट्टराईले भेटवार्ता गरे। ओलीले चीनलाई BRI सँग सम्बन्धित आयोजनाहरू छिटो भन्दा छिटो अगाडि बढाउन आग्रह गरेका छन्। ती आयोजनाहरूलाई छिटो अगाडि बढाइदिँदा समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूर्तिमा थप योगदान पुग्ने ओलीले भनेका छन्। त्यस्तै भेटमा ओलीले बन्द रहेका नाका खुलाउन र कोभिडका कारण नेपालमा आएका विद्यार्थीलाई अध्ययन पूरा गर्ने वातावरण मिलाउन पनि आग्रह गरेका छन्। वाङले तत्कालीन र दीर्घकालीन योजनाहरू छिटो भन्दा छिटो कार्यान्वयनमा लैजान चीन प्रतिबद्ध रहेको बताएका थिए। त्यसपछि वाङले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटे। उनीहरू बीच पनि विविध आयाममा कुरा भयो। माओवादीले पनि BRI अन्तर्गतका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन चीन सरकारलाई अनुरोध गरेको छ। प्रचण्डले दुई देश बीचको मैत्रीपूर्ण सम्बन्धका बारेमा चर्चा गर्दै नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धतामा जोड दिएका छन्। उनले यहाँको भूमि कुनै पनि देश विरुद्ध प्रयोग हुन नदिने बताएका छन्। चीनतर्फ बढ्दो व्यापार घाटालाई कम गर्न सहयोग गरिदिन पनि आग्रह गर्दै कोरोना कालमा चीनले नेपाललाई गरेको सहयोग प्रति माओवादी नेतृत्वले चीन सरकारलाई धन्यवाद दिएको छ। जवाफमा वाङले नेपालको आर्थिक एवं सामाजिक विकासमा चीनले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको चासो र विकास प्रतिको तीव्र इच्छालाई चीन सरकारले सदैव समर्थन गर्ने वाङले बताए। भेटवार्तामा नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत, प्रचण्डका स्वकीय सचिव रमेश मल्ल लगायतको सहभागिता थियो। शनिबार बिहानै वाङ हाइकिङका लागि काठमाडौँको उत्तर पश्चिममा रहेको शिवपुरी डाँडातर्फ लागेका थिए। वाङ गौशाला, ज्ञानेश्वर, केशरमहल, लैनचोर, सोरखुट्टे, बालाजु, नागार्जुन हुँदै गाडीमा 3 पिप्ले मुनि पुगेर डाँडातिर पैदल उत्रिएका थिए। त्यहाँबाट फर्किएपछि उनले परराष्ट्र मन्त्री नारायण खड्का र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने तालिका थियो। त्यसपछि सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर विदेश मन्त्री यीले सुरुमा नेपाली समकक्षी खड्कालाई भेटे। त्यसपछि बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरे।
खड्कासँगको भेटमा नेपाल र चीन बीच द्विपक्षीय वार्ता भयो, जसका आधारमा दुई देश बीच 9वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भयो। सम्झौतामा आर्थिक तथा प्राविधिक सहयोग, चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता, नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग, सुरक्षित रूपमा स्वस्थ घाँस नेपालबाट चीन निर्यात गर्ने, चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनिमय पत्र, अरनिको राजमार्ग तेस्रो चरण मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाणपत्र, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी 7औं बैठकको दस्तावेज, नेपाललाई 5औं र 6औं खेपमा 40 लाख सिनोभ्याक खोप आपूर्ति र स्वीकृतिको प्रमाणपत्र र चितवन स्थित बीपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी विषय समावेश छन्। शनिबार भएका अधिकांश समझदारी औपचारिकताका लागि मात्र भएका छन्, जुनमा कुनै पनि नयाँ विषय समेटिएको छैन। वार्तामा नेपालले दुई देश बीच विगतमा भएका सन्धि सम्झौता कार्यान्वयनमा विशेष जोड दिएको छ। मन्त्री खड्काले राष्ट्रपति सीको नेपाल भ्रमणका बेला घोषणा गरिएको आर्थिक सहायता कार्यान्वयनमा जोड दिएका थिए। लामो समयदेखि व्यापार नाकाहरू सञ्चालन हुन नसकेको लगायतका मुद्दा उठाएको छ। तातोपानी रसुवागढी केरुङ नाका खोल्नुपर्ने भन्ने विषयमा चिनिया पक्षले सकारात्मक रूपमा अघि बढ्ने जनाएको छ। प्रधानमन्त्री देउवाको उपस्थितिमा यीले चीनको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी नेपाली समकक्षी खड्कालाई बुझाएका छन्। वाङ एमसीसी अनुमोदन भएपछिको अवस्था बुझ्न आएको भनिएको छ, तर उनले एमसीसी बारे कुरा उठाएनन्। बरु खड्का आफैले वाङलाई एमसीसी विशुद्ध विकास परियोजना हो भनेर आश्वस्त पार्ने प्रयास गरेका थिए। यीको भ्रमणका क्रममा बीआरआईमा पनि ठोस प्रगति भएको छैन। बीआरआई अन्तर्गत नभए पनि काठमाडौँ केरुङ रेलवे बारे अधिकारीहरू बीच कुरा भएको छ। केरुङ काठमाडौँ रेलवे परियोजनाका लागि प्राविधिक सहायता योजना सम्बन्धी समझदारी पत्रमा 3 चरणमा आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सकाउने उल्लेख गरिएको छ। चीनले नै आफ्नो खर्चमा विस्तृत सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। पहिलो चरणमा म्याजिङ, दोस्रो चरणमा फिल्ड सर्वे र तेस्रो चरणमा लागत अनुमान सहित प्रतिवेदन तयार हुनेछ। त्यस्तै यीले समकक्षी खड्कासँग नेपालको सम्प्रभुता र स्वतन्त्रता कमजोर पार्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने तथा भू राजनैतिक खेलमा सामेल गराउने प्रयासको विरोध गर्ने बताएका छन्। चीनले आर्थिक एवं प्राविधिक सहयोग अन्तर्गत नेपाललाई रु 11 अर्ब 40 करोड भन्दा बढी अनुदान सहयोग उपलब्ध गराउने भएको छ। उक्त रकम दुवै देशको सहमतिमा निर्धारण गरिएका परियोजना कार्यान्वयन गर्न खर्च गरिनेछ। उक्त रकम सन् 2020 का लागि प्रदान गरिएको हो। यसैबीच वाङले राष्ट्रपति सीको नेपाल भ्रमणका बेला घोषणा गरेको विकास सहायता रकम पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्ताका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले सम्बद्ध निकायलाई सीमानाका शीघ्र सञ्चालन गर्न आवश्यक तयारीका निम्ति निर्देशन पनि दिएका छन्। चिनिया विदेश मन्त्रीले नेपाली विद्यार्थी चाँडो भन्दा चाँडो चीन फर्काउने आश्वासन पनि दिएका थिए। शुक्रबार अपराह्न काठमाडौँ ओर्लिएका यी त्यस दिन कुनै खास कार्यक्रममा लागेनन्। उनको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेल, चिनिया राजदूत हाउ यान्छी, दुर्गा बहादुर सुवेदी लगायत त्रिभुवन विमानस्थलमा पुगेका थिए। वाङको सुरक्षाका लागि राजधानीको सुरक्षा व्यवस्था कडा पारिएको थियो। वाङको विदाईपछि सन्दर्भ राष्ट्रिय राजनीतिको। चुनावका कारण दलहरू तरङ्गित बनेका छन्। चुनाव परिणाम कसको पक्षमा कस्तो आउने हो अहिले यसै भन्न सकिन्न। सबैको दाबी अर्कोलाई भित्तामा पुर्याउनेछ। केपी ओली भन्छन् कांग्रेस एमालेको पाखुरा देखेर डराइसक्यो। प्रधानमन्त्री देउवा आफ्ना नेता कार्यकर्तालाई सम्झाउँछन् एमाले कमजोर छैन, प्रचण्डको भर छैन, धेरै नबोल्नुस्, बुझेर मात्रै बोल्नुस्। देउवाको शैली यस्तै हो, व्यक्तिगत होस् या सार्वजनिक ठाउँ नै उनलाई कार्यकर्ता हकार्न धक लाग्दैन।
मुलुकमा चुनावको मिति नजिकिँदै जाँदा नेताहरू बीचको नोकझोक पनि चरम उत्कर्षमा पुगेको छ। निर्वाचनका बेला भाषणबाट अरूलाई होच्याउने र नाना थरी आरोप लगाउने प्रवृत्ति पुरानै हो। यद्यपि यसपटक भने नेताहरूले लोक हँसाउने गरी आफ्नै पदीय दायित्व र मर्यादाको ख्यालै नगरी विभिन्न शब्दबाणहरू प्रहार गरिरहेका छन्। राजनीति गर्ने मान्छे आदर्श, इमानदार र बोली वचनको पक्का हुनुपर्छ, तर नेताहरूले आफ्नो बोलीमा लगाम लगाउन नसक्दा उनीहरू जनताका अघि हास्य कलाकार जस्तै बनेका छन्। आफ्ना भाषणमा कार्यकर्ताको ताली आउँदा उनीहरू झन उत्तेजित हुने गरेका छन्। करिब 1 महिना अघिदेखि सुरु भएको वाक युद्ध अझै केहीसम्म चल्ने देखिन्छ। विपक्षीलाई कथित आरोप लगाएर आफू चोखो बन्न खोज्ने नेताहरूको पुरानै बानी हो, तर वाक युद्धमा मुलुकको सम्मानित तथा कार्यकारी पदमा पुगेकाहरू नै सामेल भएका छन्। अझै ओलीको उद्योग छ भनेको झुटा कुरा होइन। ओलीजीको पार्टी धेरै बलियो छ, त्यस कारण चाहिँ केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशा गर्दै हुन्छ। फेरि प्रचण्ड हारले चुनाव लड्छ, मिलिदिन्छ, जात सजिलो हुन्छ, मिलिदिन्छ, यो पनि बुझ्नु पऱ्यो नि। त्यस कारण चाहिँ यो कुरा हामी नठाउँ कि एमाले प्रचण्ड फुटिहाल्यो, हामी जितिहाल्छौँ, फेरि मिलिदियो भने नि हामी लखेटेर कहाँ जान्छ। हिजोका दिनमा एउटै मञ्चमा भाषण गरेका, सँगै हात मिलाएर सँगै हिँडेका नेताहरू बीचको पानी बाराबार र दुश्मनी अचम्मको छ। यो वाक युद्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन नजिकिएसँगै सत्ता गठबन्धनमाथिको प्रहारलाई तीव्र पारेका छन्। ओली अदालत, सरकार, निर्वाचन आयोग र सभामुख अग्नि सापकोटा प्रति बढी आक्रामक देखिन्छन्। तुलनात्मक रूपमा नेपाली कांग्रेस प्रति कम आक्रामक ओली पछिल्लो समय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आलोचनामा उत्रिएका पनि छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई गठबन्धन भत्काउने कार्डका रूपमा प्रयोग गर्ने प्रयास गरेका ओली आफ्नो उद्देश्य सफल भएपछि देउवाप्रति समेत आलोचक बनेका छन्। चुनावसम्मै गठबन्धन टिक्ने संकेत देखिएपछि ओलीको पहिलो निशानामा गठबन्धन परेको हो। ओलीको पछिल्लो 2 हप्ताका अभिव्यक्ति केलाउँदा आक्रोशको ग्राफ बढेको देखिन्छ। शनिबार भएको एक कार्यक्रममा नेकपा एमाले अध्यक्ष ओलीले माओवादी प्रति व्यङ्ग्य गर्दै अझै पनि केही राजनैतिक दलका नेताहरूले हतियार उठाउने धम्की दिएको बताए। सुव्यवस्थाको सन्दर्भमा आफ्नो अनुकूलता र प्रतिकूलतालाई हेरेर होइन, यस्तो केमा चित्त बुझेन भने अझै पनि हतियार उठाउनु पर्छ कि क्या हो, हामीलाई त हेप्न थाले, हामी हतियार उठाउन बेर लाउँदैनौँ भनेर फुर्ती देखाइहाल्ने, अनि बोलाएर कसैले हतियार नउठाउ न बाबु भन्यो भने हो यसो भन्नुहोस् न, मानिहाल्छु नि भन्ने। त्यस्तै सम्बोधनका क्रममा अध्यक्ष ओलीले देश विकासको नायक एमाले हुने पनि बताए। क्षमताको शून्यता भएकाहरू एमालेसँग आत्तिएको उनको भनाइ थियो। एमालेसँग एक्लै चुनाव लड्छु भन्ने आँट कसैलाई नआएको समेत ओलीको भनाइ थियो। एमालेसँग प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा समेत डराएको ओलीले उद्घोष गरे। सन्तोष लागेको छ, एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। अरू त त्यस्तै हो, नेपाली कांग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले कांग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो जान्नु तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। ओलीले नेकपा एकीकृत समाजवादी प्रति पनि चर्को आक्रोश व्यक्त गरेका छन्। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी अवैधानिक सम्बन्धबाट जन्मिएको ओलीले बताउने गरेका छन्। एमालेले एकीकृत समाजवादीलाई मान्यता नै नदिएको ओलीले बताउँदै आएका छन्। माधव नेपाललाई आफूले जुङ्गा टाँसिदिए भन्न सम्म ओलीले भ्याए।
ओलीले एकीकृत समाजवादी पार्टीको रूपमा विकास नै नहुने दाबी समेत गरे। उनले समाजवादी पार्टीलाई गठबन्धनमा भएको एउटा पार्टी छ, त्यो बन्दै बन्दैन, त्यो ध्वस्त हुन्छ, आफूले टाँसिदिएको जुगामा ताउ लगाउँछन् भनिदिए। आइतबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना गरे। रावण, कस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको माधव नेपालको भनाइ थियो। अध्यक्ष नेपालले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गरे। उनले हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाए। तपाईँ धेरै यस्ता पात्रहरूको बारेमा पढ्नु भएको होला। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 वटा के अपराधहरू गर्यो र हिटलरले के गरेपछि। किन हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गर्यो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। लामो समय एउटै पार्टी बसेर सङ्घर्ष गरेका दुई नेताहरू पछिल्लो समय एक अर्को विरुद्ध आक्रामक शैलीमा प्रस्तुत भएका छन्। यसरी नेताहरू नै एक आपसप्रति तल्लो स्तरको गाली गलौजमा उत्रिएपछि उनीहरू जनताको उपहासको पात्र बनेका छन्। जनताले गरेको उपहास थाहा नपाए जस्तै नेताहरू भने झनै चर्किएर एक अर्काप्रति गाली गलौजमा उत्रिएका छन्। चीन विश्वकै ठूलो कम्युनिस्ट पार्टी भएको देश बन्छ। हामीमा 1 दर्जन बढी कम्युनिस्ट पार्टी बन्छन्। उनीहरू मेहनत गर्छन्, हामी कुरा काट्ने भद्दा मजाक गर्छौं। फरक यही हो। कामले मात्रै देश बन्छ, पार्टी बन्छ भन्ने नबुझेका होइनन् नेताहरूले। जनता र राष्ट्रको सर्वोपरि हित हेर्ने हो भने गर्ने काम नै हो। जनतासँग जोडिने हो। स्थिरताका र समाजवादका लागि गठबन्धन गर्दै मत मागेका तत्कालीन एमाले र माओवादीले एकतालाई 3 वर्ष पनि राम्रोसँग टिकाएनन्। फेरि अहिले पनि एमालेको कुरो आन्तरिक र छिमेकी चासोको विषय बनेको छ। आम्ने सामने पनि राम्रोसँग हुन नसकेका ओली प्रचण्ड तत्काल एक भइहाल्ने अवस्था बाहिर देखिए पनि कोसिस जारी देखिन्छ। हस् त न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।